हेलो एवरीवन, वेलकम टू जी इन्फो च्यानल। आज यस भिडियोमा हामी सिक्नेछौँ कि कुनै पनि वेबमा सर्च गरेको कुरालाई हाम्रो पिडिएफमा कसरी कन्भर्ट गर्न सकिन्छ। यसको लागि कुनै पनि वेब ब्राउजर ओपन गर्नु होला। मैले क्रोम ब्राउजर खोलेको छु अनि तपाईँले सर्च गर्न चाहेको कुरा सर्च गर्नु होला, जुन चाहिँ तपाईँले पिडिएफमा कन्भर्ट गर्न चाहनुहुन्छ। उदाहरणको लागि मैले फेसबुकको बारेमा यहाँ सर्च गरेको छु। यसरी सर्च गरेर आएको रिजल्टलाई तपाईँले डाइरेक्टली पिडिएफमा कन्भर्ट गर्न सक्नुहुनेछ। यदि भित्रको लिङ्क हो भने लिङ्कमा क्लिक गरेर भित्रको पुरै पेजलाई खोल्नु होला। खोलिसकेपछि ट्रिपल डटमा गएर यहाँ सियरमा क्लिक गर्नु होला। गरिसकेपछि प्रिन्टको अप्सन आउनेछ। यसरी प्रिन्टको अप्सनमा क्लिक गरिसकेपछि माथिको एरोमा, डाउन एरोमा क्लिक गरिसकेपछि सेभ एज पिडिएफमा क्लिक गर्नु होला। गरिसकेपछि यहाँ तपाईँको पेजहरू पेपर साइज सिलेक्ट भएको पेपर साइजको अनुसार यहाँ पेजहरू बनेर आउनेछ। यसरी बनेर आएको पेजमा त्यहाँ डाउनलोडको अप्सन छ, त्यसमा क्लिक गरिसकेपछि तपाईँले चाहेको लोकेसन, आफ्नो डिभाइसको लोकेसनमा चाहिँ यसरी सेभ गर्न सक्नुहुनेछ। सेभमा क्लिक गर्नु होला अनि तपाईँले सर्च गरेको कुरा चाहिँ पिडिएफमा कन्भर्ट भइसकेको छ। हामीले चेक गर्नेछौँ। चेक गर्नको लागि फाइल म्यानेजर, यसरी फाइल म्यानेजरमा गइसकेपछि अघिको सेभ भएको पिडिएफमा जानु होला। पिडिएफमा गइसकेपछि यसरी पिडिएफमा क्लिक गर्नसाथ देख्न सक्नुहुन्छ तपाईँले सर्च गरेको कुरा जस्ताको तस्तै पिडिएफमा कन्भर्ट भइसकेको छ। अनि तपाईँले चाहेको बेलामा यसलाई ओपन गरेर हेर्न सक्नुहुनेछ।